देश होस् वा विदेश कुनै एक स्थानबाट अर्को स्थानमा पुग्दा अहिले सबैले मान्नै पर्ने एउटा कुरा हो क्वारेन्टाइनमा बस्ने। होम क्वारेन्टाइन होस् वा सरकारले स्थापना गरेको नै किन नहोस्, कोरोना भाइरसको पहिचान र उपचारका लागि क्वारेन्टाइन उपयुक्त अभ्यास बनेको छ। स्वदेश वा विदेश जहाँबाट आएको भए पनि त्यसरी आउनेहरूलाई राख्नका लागि देशभर 57,904 जना क्षमताका क्वारेन्टाइन निर्माण गरिएका छन्। तर ती सबै गुणस्तरीय भने छैनन्। करिब 30,000 क्षमताका क्वारेन्टाइन मात्रै गुणस्तरीय रहेका छन्। तर कतिपय जिल्लामा बाहिरबाट आएका मानिसहरूको सङ्ख्याको तुलनामा गुणस्तरीय क्वारेन्टाइनको सङ्ख्या कम हुँदा जोखिम बढिरहेको छ। बाँकीमा एक कोरोना संक्रमित युवकको क्वारेन्टाइनमै बसेको अवस्थामा मृत्यु भएपछि अहिले क्वारेन्टाइनका विषयमा विभिन्न प्रश्न उठेका छन्। सामान्यत क्वारेन्टाइन निश्चित मापदण्ड पुरा गरेको हुनुपर्छ। क्वारेन्टाइनमा बस्ने मानिसहरूबीच कम्तीमा 1 मिटरको दूरी कायम हुनुपर्छ। सही अनुसार क्वारेन्टाइनमा बेडको व्यवस्था गरिनुपर्छ। त्यसै गरी शौचालय पनि निश्चित व्यक्तिले मात्र प्रयोग गर्ने व्यवस्था हुनुपर्छ। त्यस्तै पटक पटक साबुन पानीले हात धुने व्यवस्था पनि क्वारेन्टाइनमा हुनुपर्छ। बाँकेमा भने क्वारेन्टाइनको पूर्वाधार निर्माणका क्रममा केही समस्या देखिनुका साथै त्यहाँ धेरैजना एकै ठाउँमा बस्दा सङ्क्रमण फैलिएको देखिएकाले त्यसमा सुधार गर्ने तयारी सरकारको छ। कारणवश एकैचोटि धेरै व्यक्तिहरू आइदिँदाखेरिमा चाहिँ यो नियम चाहिँ हामीले बनाएको चाहिँ व्यावहारिक नभएर सबै एकै ठाउँमा बस्दिने, भिडभाड हामीले जस्तै भुइँचालोको बेलामा एकै ठाउँमा बसे जस्तो त्यसरी बसेको अवस्था हो। त्यसो भएर हामीले यसलाई व्यवस्थित गर्नै पर्छ। अबदेखि त्यही हिसाबले जुन घटना घट्यो त्यो चाहिँ दुःखद घटना छ, त्यसैलाई हेरेर पनि हामीले अझै व्यवस्थित गर्नुपर्ने। जस्तै नेपालगञ्जको नरेनापुरको कुरा गर्दाखेरि त्यहाँ धेरैजसो व्यक्तिहरू सङ्क्रमित भएको भेटियो। अब कारण उतैबाट सङ्क्रमित भएर आउनु भयो अथवा क्वारेन्टाइन भएर आउनु क्वारेन्टाइनमा भयो। त्यसो भएर क्वारेन्टाइन चाहिँ यो रोगको सङ्क्रमण गर्ने ठाउँ नबनोस् भन्ने हिसाबले हामी जानुपर्छ। अहिले क्वारेन्टाइनमा बस्नेहरू धेरैजसो भारतबाट फर्किएर आएकाहरू नै छन्। उनीहरू कोरोनाको परीक्षण नगरी नेपाल प्रवेश गरेको र धेरैजना एकै ठाउँमा बस्दा समस्या देखिएको हो। त्यसलाई विचार गरेर क्वारेन्टाइनको गुणस्तरमा सुधार गर्दै निश्चित स्वास्थ्य कर्मीहरूको समेत व्यवस्था गर्ने तयारी रहेको छ। क्वारेन्टाइन पनि अलिक व्यवस्थित नभएको हामीलाई जानकारी भएको छ। अब यो चाहिँ व्यवस्थापन गर्ने सरकारका विभिन्न निकायहरू छन्। हुलमिलमै बस्ने, धेरैजना एकै ठाउँमा बस्दिने, टोइलेटहरू चाहिँ एउटै गरिदिने, त्यहाँ चाहिँ सेयर गरेर गर्ने। अब अहिले मैले सुनेको कति चाहिँ त्यहाँबाट क्वारेन्टाइनबाट निस्केर एकछिन घर जाने, फेरि फर्केर आउने, यस्तो खालको कुरा पनि भयो। त्यसो भएर हामीलाई यो कुरालाई विचार गरेर त्यो क्वारेन्टाइनलाई अलि राम्रो, जस्तै अस्ति एकजना व्यक्ति क्वारेन्टाइनमै झाडा पखाल लगाएर उहाँको मृत्यु भएको दुःखद खबर पनि छ। त्यसो भएर त्यहाँ स्वास्थ्य कर्मीहरू राख्ने, त्यसलाई अझ व्यवस्थित गर्नु पर्यो। त्यही हिसाबले हामी अगाडि हुन त क्वारेन्टाइनको व्यवस्थापन गर्ने जिम्मा स्थानीय सरकारको हो। स्थानीय तहले निर्माण गरेका क्वारेन्टाइनको अनुगमन प्रदेश सरकारले गर्ने गरेका छन्। स्थानीय र प्रदेश सरकारहरू बीचको समन्वयमा क्वारेन्टाइनलाई व्यवस्थित बनाउनु पर्ने देखिन्छ। स्थानीय सरकारले विशेष पहल लिइराख्नु भएको छ र सुरक्षा कर्मीहरू पनि त्यसमा जुटिराख्नु भएको छ, खटिराख्नु भएको छ। यसमा स्थानीय सरकारको धेरै ठुलो भूमिका देखिन्छ र उहाँहरूले नै यो क्वारेन्टाइनको पाटोमा र अरू मन्त्रालय जस्तै अरू गृह मन्त्रालय होला, सङ्घीय मन्त्रालय, विभिन्न मन्त्रालयहरूको समन्वय गरेर यसलाई व्यवस्थित गर्न त गर्नै पर्छ, नत्र भने यो सङ्क्रमणको केन्द्र हुनसक्छ। क्वारेन्टाइनमा बस्नेहरूले पनि निश्चित नियम पालना गर्नुपर्छ। क्वारेन्टाइनमा बसेको अवस्थामा अर्को ठाउँमा गएर भेटघाट गर्ने गर्नु हुँदैन। कोरोना सङ्क्रमणको जोखिमबारे स्थानीय सरकारले पनि क्वारेन्टाइनमा बसेकाहरूलाई बुझाउने काम गर्नुपर्छ। कहिले एउटा खाटबाट अर्को खाटमा गएर बस्दिने, उहाँहरूलाई चाहिँ किनभने रोग त देखिँदैन, भाइरस त उडेको देखिँदैन, तर त्यो महसुस गराउन सकिएन। त्यो भएर हामीले नै एडभोकेसी अवेरनेस, यो रोग चाहिँ श्वास प्रश्वास सर्ने हो, एरोसोलबाट सर्ने अथवा खोक्दा हाच्यौँ गर्दा छिटाहरूबाट सर्ने हो भन्ने कुरा चाहिँ उहाँहरूलाई बुझाइदिनु पर्यो र उहाँहरूले त्यो कुरा नबुझेको हो कि अथवा त्यसलाई बुझेर पनि त्यसलाई लागू नगरिदिनु भएको हो, त्यो चाहिँ उहाँहरूको पनि ठुलो जिम्मेवारी हुन्छ। देशभर रहेका क्वारेन्टाइनहरूको क्षमता तथ्याङ्कमा जति बढी देखिन्छन् त्यसको आधारमा गुणस्तरीय क्वारेन्टाइनको सङ्ख्या भने धेरै न्यून रहेको देखिन्छ। त्यति मात्र होइन, धेरै मानिस बसेका क्वारेन्टाइनहरूमा विशेष सावधानी अप्नाउन नसकिए अझ ठुलो जोखिम निम्तन सक्नेतर्फ तिनै तहका सरकार मात्र होइन स्वयं क्वारेन्टाइनमा बस्नेहरू पनि सजग हुनुपर्छ।